भिडियो सुरु गर्नुभन्दा अगाडि लाइक सब्सक्राइब कमेन्ट गरिहाल्नु होला। तपाईँहरूको लाइक सब्सक्राइब र कमेन्टले मलाई थप भिडियोहरू बनाउन ऊर्जा प्रदान गर्नेछ। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। आज हामीले चाहिँ मौरी खर्कमा हुने मौर्यहरूको लुट लडाइँको बारेमा कुरा गर्न गइरहेका छौँ। मौरी खर्कमा लुट लडाइँ हुने कारण अथवा चाहिँ लुट लडाइँ भएको थाहा पाउने तरिका र हामीले चाहिँ त्यसको समाधान गर्ने तरिका दुईवटा मात्रै टपिकसम्म कुरा गर्नेछौँ। मौरीको लुट लडाइँ हो कि होइन चिन्न पर्यो, त्यसपछि त्यसको समाधान गर्नु पर्यो। ला आउनु सुरु गरौँ। पहिला मौरीको लडाइँ हो कि होइन भन्ने कुरा चिन्नको निम्ति हामीले कसरी थाहा पाउने, सुरुमा हामीले एक नम्बरमा मौरीको चाहिँ प्रवेशद्वारमा बढीभन्दा बढी मौरीहरू आवत जावत भइरहेको, हिजो अस्तिभन्दा पहिलेभन्दा हामीले अगाडि देखेको भन्दा चाहिँ त्यहाँ प्रवेशद्वारमा बढी आवत जावत गरेको र त्यहाँ चाहिँ पहरा दिइरहेको, कुनै मौर्यहरू चाहिँ बसेर पखेट्टा हल्लाइराखेको, भुनभुना आवाज गरिराखेको, एक दुईवटा लडिराखेको, अनि बाहिरबाट आउने मौर्यलाई त्यहाँ चाहिँ बस्न नदिने, छोप्न खोज्ने खालको, अनि त्यहाँ चाहिँ दुई चारवटा चाहिँ मरेर घरको चाहिँ तलतिर खसेको त्यस्तो अवस्थाहरू देखियो भने त्यहाँ लुट लडाइँ भएको हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अनि यदि त्यो पनि चाहिँ हामीले अलि बुझ्न सकेनौँ भने हामीले चाहिँ के गर्न सक्छौँ भने एउटा चाहिँ मैदा अथवा पिठो, सेतो मैदालाई चाहिँ राखेर त्यो प्रवेशद्वारमा जहाँ हामीलाई शङ्का लाग्छ त्यो घरको प्रवेशद्वारमा हामीले चाहिँ त्यो मैदालाई राखिदिएर अलिकति मैदा राखिदिउँ भने त्यहाँ चाहिँ आएर जुन मौर्यहरू बसेर फेरि उडेर आफ्नो घरमा जान्छन् त्यहाँ चाहिँ त्यो अर्को घरमा पनि चाहिँ त्यो मैदा सेतो पिठो लागेको देख्न सक्छौँ। अनि बल्ल हामीले चाहिँ कुन घरबाट आएर चाहिँ यहाँ लडाइँ गरेको रहेछ भन्ने कुरा त्यो समेत हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। त्यो एउटा हामीले थाहा पाउने तरिका भयो। अब यसै गरेर के हुन्छ, थुप्रै मौर्यहरू एक आपसमा जुधिरहेका हुन्छन्, उडिरहेका हुन्छन्, लडिरहेका हुन्छन्, भुइँमा खसिरहेका हुन्छन्। त्यस्तो अवस्था भयो भने यहाँ चाहिँ लुट लडाइँ भएको हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अब लुट लडाइँ हो भन्ने थाहा पाइसकेपछि हामीले समाधान कसरी गर्ने भन्ने कुरा पनि थाहा पाउनुपर्छ। अब यसलाई समाधान गर्नको निम्ति सबभन्दा पहिला फर्स्ट तपाईँले यो लुट लडाइँ हो भन्ने कुरा थाहा पाउनुभयो भने थाहा पाउने बित्तिकै तपाईँले के गर्नु पर्यो, त्यो घरमा प्वाल प्रवेशद्वारलाई सानो बनाइदिइहाल्नु पर्यो, सानो बनाइदिइहाल्नु पर्यो। त्यहाँ टालेर कुनै चाहिँ काठ हालेर हुन्छ कि कुनै चाहिँ झारपात राखिदिएर हुन्छ कि जसरी हुन्छ एउटा मौरीभन्दा बढी छिर्न नमिल्ने प्रवेशद्वार बनाइहाल्नु पर्यो। त्यसपछि के गर्नु पर्यो, हामीले वरिपरि तितेपाती छ कि छैन, छ भने तितेपाती मिक्स गरेर पानी हान्नु पर्यो, पानीलाई स्प्रे गरिदिनु पर्यो, पानी छम्किदिनु पर्यो। हामीले हातले लोटेले बाटाले जसरी हुन्छ, अब स्प्रे गर्ने भाँडो छ भने स्प्रे गरेको झन् राम्रो, छैन भने हामीले पानी चाहिँ छ्याप दिनुपर्ने हुन्छ। अब त्यो पानीमा चाहिँ यदि तपाईँको चाहिँ तितेपाती छैन भने हामीले के गर्नुपर्छ, सन्चो बोजोमिन्टहरूको चाहिँ अलिकति एक दुई थोपा चाहिँ मिसाएर पनि हामीले त्यसलाई स्प्रे गर्न सक्छौँ त्यो घरको प्रवेशद्वारमा, प्रवेशद्वारको बाहिरपट्टि हामीले जहाँ मौरी चाहिँ धेरै भिडभाड छ, जहाँ लडाइँ गरिरहेका छन् त्यस्तो ठाउँमा हाल्न सक्छौँ। यदि त्यो पनि छैन भने तुलसी छ भने तुलसीको पत्ताहरू मिक्स गरेर भिक्स फुल छ भने कुनै चाहिँ गन्ध आउने खालको गन्ध दिने खालका चाहिँ झारपातहरू छ भने त्यो पनि पानीमा हामीले मिचेर हामीले त्यो खालको स्प्रे गर्न सक्छौँ। अब यदि त्यो पनि छैन भने हामीले के गर्नुपर्छ, हामीले घरको प्वाललाई प्रवेशद्वारलाई एकदमै चाहिँ पूर्ण रूपमा बन्द गर्नुपर्ने अवस्था नै आउँछ। अब धेरै मौर्यहरू छ भने, धेरै लुट लडाइँ भइरहेको छ भने भित्र गएका मौर्यहरू पनि थुनिन्छन् र धेरै भित्र पनि मर्ने सम्भावना हुन्छ, त्यो पनि ध्यान दिनुपर्छ। तैपनि हामीले चाहिँ एउटा मौरी छिर्ने प्वाल राखिदिउँ भने के हुन्छ, तपाईँको एउटा मौरी दुईवटा मौरी गर्दै त्यो मौरीले धेरैले चाहिँ त्यसलाई त्यो प्रवेशद्वार थुनेको चिजलाई तानेर फ्यालिदिन पनि सक्छन्। त्यस कारण हामीले चाहिँ त्यो प्रवेशद्वारमा हामीले क्विन गेट लगाएर होइन काठले काँटी ठोकेर त्यसलाई चाहिँ प्रवेशद्वारलाई हामीले पूर्ण रूपमा एकछिन बन्द गरिदिनुपर्ने अवस्था नै आउँछ र हामीले के गर्नु पऱ्यो, बेलुकातिर त्यसलाई चाहिँ एक दुई किलोमिटर टाढै लगेर राखिदिनु पऱ्यो, नत्र फेरि पनि त्यहाँ लुट लडाइँ भइराख्न सक्छ। र अर्को भनेको तपाईँको मौरी खर्कमा हामीले चाहिँ के गर्नुपर्छ, सावधानी के अप्नाउनु पर्यो भने हामीले तुरुन्तै चाहिँ त्यहाँ धुवा पनि दिन सक्छौँ। धुवा चाहिँ धुवादानी छ भने, स्मोकरहरू छ भने धुवा पनि दिन सक्छौँ त्यो चाहिँ घरको वरिपरि। यदि चाहिँ त्यस्तो छैन भने टालोहरू थाङ्राहरू बालेर पनि हामीले धुवा दिन सक्छौँ घरको त्यो चाहिँ प्रवेशद्वारको वरिपरि। हाम्रो मौरीहरू चाहिँ जहाँ झुम्बिन्छ त्यहाँ त्यसरी
धुवा पनि दिन सक्छौँ। अब अर्को भनेको चाहिँ समाधानको उपायहरू भनेको हामीले चाहिँ एउटै पेरिमिटरमा भिन्दा भिन्दै बलियो र कमजोर गोलाहरू राख्नु हुँदैन। जुन कमजोर गोलाहरू छन् तिनी अलिकति टाढा नै राखिदिँदा राम्रो हुन्छ। र दिउँसो चिनी चाख्ने दिने काम अथवा चाहिँ घार धेरै समय खोलेर निरीक्षण गर्ने, मजाले फ्रेम फर्काइ फर्काइ चाहिँ धेरै लामो समयसम्म खोलेर राख्ने, अथवा चाहिँ कुनै घारका फुटेका घारहरू नटालेर चरहरू रन्दिने, पालहरू ठुलो प्रवेशद्वार राखिदिने, यस्तो खालको काम पनि गर्नु हुँदैन। त्यसलाई चाहिँ बेलैमा समाधान गरेर हामीले बस्नुपर्ने हुन्छ। अथवा घारका पालहरू छन् भने, चरहरू छन् भने त्यसलाई टाल्नु पऱ्यो बेलैमा। प्रवेशद्वारलाई पनि अलिकति सानो बनाउनु पऱ्यो। र तपाईँको चाहिँ अब त्यहाँ चाहिँ कमजोर गोलाहरू छन् भने तिनलाई चाहिँ बलियो समयमै बलियो बनाएर राख्न पऱ्यो। यति गर्नुभयो भने तपाईँहरूको मौरी गोलामा हुने लुट लडाइँहरू धेरै समयसम्म धेरै हदसम्म हामीले चाहिँ कम गर्न सक्छौँ। र विशेष गरेर हाम्रो पहाडको सेरेना मौरी, जुन लोकल मौरी हो, यो लोकल मौरी अत्यन्तै रिसा र चाहिँ फटाहा हुने भएको कारणले यो जुनसुकै बेला पनि लुट लडाइँ गर्न सक्छ। मह सिजनमा पनि लुट लडाइँ गरेको हुन देखिन सक्छ। तपाईँको अफ सिजनमा अथवा चाहिँ भोकमरीको समयमा, यिनीहरूलाई चाहिँ गाह्रो भएको समयमा, बर्सातको समयमा, हिउँदको समयमा, जुनसुकै बेला पनि यिनले लडाइँ खेल्न सक्छन्। त्यसकारण सावधानी अप्नाउनु होला। कुनै कारणले चाहिँ हामीले पूर्ण रूपमा ठुलो गोला पनि सिद्ध्याउने अथवा लुट लडाइँकै कारण गोलै नासिने अवस्था पनि आउँछ। त्यसकारण हामीले गोलालाई बचाउनको निम्ति हामीले चाहिँ अरू काम मात्रै गरेर हुँदैन। कुनै बेला हामीले गोला गोला एक आपसमा लडिरहेको लडाइँलाई पनि रोक्नुपर्ने हुन्छ। ल, यति कुरा बुझिसकेपछि सायद अब तपाईँहरूलाई केही कुरा हेल्प भयो होला भन्ने लागेको छ। प्लिज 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 मेरो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, र सकेसम्म कमेन्ट चाहिँ अनिवार्य गर्नुहोला। कमेन्ट गरिदिनु होला प्लिज, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र मैले कस्तो खालको भिडियो बनाउँदाखेरि ठिक हुन्छ तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै म आज तपाईँहरूबाट छुट्टिन अनुमति माग्छु। हस्त, नमस्ते, बाई बाई।